समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङदी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 24। कोइलीले गीत गाउँछ शरदको आकाशमा, जुन जब जगमगाउँछ अन्नपूर्ण सागरमा। कति दिक्क लाग्दो दिन आज त। के भयो र त्यस्तो दिक्क लाग्ने? केही भएन, त्यही भएर त दिक्क लागेको। रमेश मामा घर गयो, खेल्न पनि पाएन, स्टोरी बुक पनि पढेर सकियो, अनि दिक्क लाग्दैन त? हरे, मसँग अरू बुक थियो नि, एकपटक सोध्न आएको भए हुँदैन थियो त? या, अब त्यति सोध्नलाई को आइरहन्छ त्यहाँ तलसम्म? नभए चित्र बनाएको भए पनि भइहाल्थ्यो नि, कस्तो दिक्क मानेर बसेको त? अनि चित्र त होइन, बरु मैले अस्ति सोमबार इङ्ग्लिसमा क्वेसन सोध्न चाहिने शब्द सिकाउनु भएको थियो नि, हो मैले त्यसकै 5वटा क्वेसन चाहिँ सोचेको थिएँ। ओहो, सुनाउ न त पढेर। क्यान यु गिभ मी द्याट कपी? किन रोकिएको? अरू पनि सुनाउ न। त्यहाँ तपाईँको छेउमा कपी छ, त्यो पो मागेको। अनि पढेर सुनाउनलाई त लेखेको हुनु परेन? मैले त सोचेको पो भनेको त। त्यही त, कपी पनि जिस्केर मागेको हो कि साँच्चीकै हो? साँच्चीकै नि। ल ल्याउ तिम्रो कपी। अनि आज इङ्ग्लिसमा के सिक्ने हो थाहा छ कि छैन तिमीलाई? थाहा छ नि, आज भब सिकाउने भन्नु भएको छ। भन्दा भन्दै गीता मिस नै आइपुग्नु भएछ। ए हो त रहेछ। साथीहरू सँगै सुनौ अनि पढौँ इङ्ग्लिस। ए मेरो साथी, तिमी र हामी मिलिजुली पढौँ न। Welcome to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. English Time Nepal अंग्रेजी सिक्ने साना विद्यार्थीहरूका लागि विकास गरिएका पाठहरूको श्रृङ्खला हो। यी रेडियो पाठहरूमा माई इङ्ग्लिस बुककै विषयवस्तुहरू समेटिएका छन्। यो श्रृङ्खला विद्यार्थीहरूका लागि रमाइलो तरिकाले अङ्ग्रेजीको अभ्यास गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। अभिभावकज्यूहरू, कृपया तपाईहरूले पनि विद्यार्थीहरूलाई क्रियाकलापहरू बुझ्नका लागि सहयोग गर्नुहोस्। तपाईहरू पनि विद्यार्थीहरूसँगै सहभागी बन्न सक्नुहुन्छ। पुरै परिवारले सँगसँगै अङ्ग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। Hello everyone, are you ready to learn English? It's English time. हामीले पाठ सुरु गर्नुभन्दा पहिल्यै लेख्नका लागि कापी र कलम तयार पार्नुहोस् है।
तपाईहरूले यो पाठमा सुन्ने कुनै अप्ठ्यारा शब्दहरू पनि लेख्न सक्नुहुन्छ। आज गीता मिस तपाईहरूको शिक्षक हुनुहुन्छ। आजको पाठमा हामी अंग्रेजीका क्रियाहरूका प्रयोगबारे कुरा गर्छौं। कक्षा 6 को माई इंग्लिश बुकको एकाइ 5 मा यसैसँग मिल्दोजुल्दो पाठ छ। तपाईले त्यो पनि हेर्न सक्नुहुन्छ। आउनुहोस् गीता मिसलाई स्वागत गरौं। Hello, I'm your teacher, Miss Geeta. If you want to get in touch with me, you can send me an SMS to 34000. तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गएर BC टाइप गरी स्पेस दिएर तपाईको मेसेज टाइप गरी 34000 मा पठाउन सक्नुहुन्छ। Today, we are learning to talk about actions. We will practice action verbs. Please have your notebook and pencil ready. तपाईहरूले एकजना सानु भन्ने केटीको बारेमा छोटो कथा सुन्दै हुनुहुन्छ। यो कथा सानुको बाबा आमाले दैनिक रूपमा बिहान गर्ने कार्यहरूको बारेमा छ। अब हामी कथा सुनौ है। सानुको बाबाले पोखरीबाट किन पानी ल्याउनुहुन्छ भन्ने प्रश्नको उत्तर पनि पत्ता लगाउनुहोस् है। Sanu's father and mother love their garden. They keep it clean and beautiful. Every day, her father gets up early. He goes to the pond nearby. He brings water in a bucket. He waters the plants. Her mother joins him later. They water the plants together. Were you able to answer the question? Why does Sanu's father get water from the pond? Sanu's father gets water from the pond so he can water the plants. सानुको बाबाले बिरुवाहरूमा पानी राख्नका लागि पोखरीबाट पानी ल्याउनुहुन्छ। अब तपाईहरूले फेरि यही कथा सुन्नुहुन्छ। यो पटक कथा सुन्दै गर्दा कथामा आउने क्रियाहरू अर्थात् एक्सन वर्ड सुनेर लेख्ने प्रयास गर्नुहोस् है त। Write down all the verbs or action words that you hear. There are 7 words. Ready? Here we go. Sanu's father and mother love their garden. They keep it clean and beautiful. Every day, her father gets up early. He goes to the pond nearby. He brings water in a bucket. He waters the plants. Her mother joins him later. They water the plants together. Did you write down the words? Let's check. These are the action words or verbs that are in the story about Sanu's parents. Love, keep, get up, go, bring, water, join. यी शब्दहरूलाई नेपालीमा के भनिन्छ तपाईहरूलाई थाहा छ? मैले अंग्रेजीमा भनेको शब्दलाई नेपालीमा भन्ने प्रयास गर्नुहोस् है। त्यसपछि म त्यो शब्दको नेपालीमा अर्थ भन्छु।
तपाईहरू आफ्नो उत्तर सही छ या गलत छ हेर्नुहोस् है। लभ माया गर्नु, keep राख्नु, get up ओछ्यानबाट उठ्नु, go जानु, bring ल्याउनु, water पानी हाल्नु, join सँगै मिलेर काम गर्नु। अब तपाईहरूले त्यही शब्दहरू सानोको बारेमा रहेको फरक कथामा सुन्नुहुन्छ। यस पटक प्रथम पुरुष र तृतीय पुरुष सर्वनामहरूसँग ती शब्दहरू केही फरक तरिकाले प्रयोग भएका छन्। ती शब्दहरू कसरी परिवर्तन भएका छन् ध्यान दिएर सुन्नुहोस् है। Hi, I am Sanu. I love school. Every day I get up very early. I go to school on a bicycle. I keep my books in my bag. Sometimes it's very heavy. My brother Asim loves sleeping. He gets up late. He goes to university. Sometimes his classes start until after lunch. He brings lots of books home. He studies in the evening. Sometimes I join him and we do our homework together. के तपाईहरूले क्रियाहरू अर्थात् एक्सन वर्ड्सका फरक रूपहरू सुन्नुभयो? Remember, when we use he or she or it in English or someone's name, we put an S on the end of the verb. Listen. Ashim loves sleeping. He gets up late. He goes to university. He brings lots of books home. He studies in the evening. When we use I, you, we, or they, we don't add an S to the verb. When we use he, she, or it, we add S. You are listening to English Time Nepal, a radio series for learners of English, brought to you by the British Council and Cambridge University Press. Keep listening for more fun activities to practice your English. Okay, let's try an activity. म तपाईहरूलाई क्रियाका दुईवटा रूपहरू र एउटा वाक्य भन्ने छु। त्यो वाक्यमा क्रियाको कुन चाहिँ रूप मिल्छ तपाईहरूले पत्ता लगाउनुहोस् है। त्यसपछि तपाईहरूको उत्तर सही छ या गलत छ हेर्नेछौँ। Are you ready? Number 1. Work or works. My mother in a bank. The answer is works. My mother works in a bank. Did you get that right? Let's try another one. Number 2.
bring or brings. We our lunch to school. The answer is bring. We bring our lunch to school. Number 3. Go or goes. My mother and father to the market every day. The answer is go. My mother and father go to the market every day. Number 4. Water or waters. He his garden in the morning and the evening. The answer is waters. He waters his garden in the morning and the evening. Number 5. Love or loves. You learning English, don't you? The answer is love. You love learning English, don't you? Okay, let's do one more. Number 6. Join or joins. Sanu, her brother, in the evening. The answer is joins. Sanu joins her brother in the evening. Well done, everyone. Now, for your task for after the lesson today. तपाईहरूले सानु र उनको परिवारको दैनिक कामधन्दाको बारेमा सुन्नुभयो। अब तपाईहरूको आफ्नो परिवारको बारेमा लेख्नु पर्यो। तपाई प्रत्येक दिन के गर्नुहुन्छ? केही वाक्यमा लेख्नुहोस्। त्यसपछि तपाईले आफ्नो परिवारको एकजना अर्को सदस्यको बारेमा लेख्नुहोस् है। क्रियाहरूको सही रूपको प्रयोग गर्नुपर्छ भन्ने कुरा नबिर्सिनुहोस् है। Well done, everyone. So, children, we practiced a lot of English today. Remember to keep practicing English every day. अभिभावकज्यूहरू, बालबालिकाहरूलाई सिक्नको लागि सहयोग गर्न तपाईले बालबालिकाहरूसँग अंग्रेजीको अभ्यास गर्न सक्नुहुन्छ। ख्याल गर्नुहोस्, पुरै परिवारले सँगसँगै अंग्रेजी सिक्नु रमाइलो पनि हुन्छ। हाम्रो अर्को पाठ पनि सुन्न नभुल्नुहोला। Thank you for joining our lesson today. Don't forget to practice talking in English with your family. See you at our next English Time Nepal lesson. Brought to you by the British Council and Cambridge University Press. English classes to help lower secondary English students continue to learn English. बसन्तको रानी वन कोइलीले गीत गाउँछ शरदको आकाशमा जुन जब जगमगाउँछ अन्नपूर्ण सागरमाता। वर्ब भनेको के रहेछ सुरेश? वर्ब भनेको एक्सन वर्डहरू, काम देखाउने शब्द हुन्छ नि। वक भनेको हिँड्नु भयो, हिँड्नु काम हो, अनि गो पनि एउटै कार्य भयो। ओहो, कति बुझ्ने गरी भनेको तिमीले। मैले चाहिँ त्यो भर्बमा एस लाग्ने अलि राम्ररी बुझेन जस्तो लाग्यो। एक पटक बुझाउ त। ही सी इट आयो भने चाहिँ भर्बमा यस थप्नु पर्छ, अनि आई वी यु दे मा चाहिँ भर्बमा यस नराख्ने। ए, भनेपछि
आई लाइक लर्निङ इङ्ग्लिस हुने भयो अनि हि लाइक्स लर्निङ इङ्ग्लिस। वेल डन दिदी। तर नि म तपाईँको भाइ, तपाईँलाई मलाई सोध्न चाहिँ अप्ठ्यारो लाग्दैन? त्यस्तो लाग्दैन। सिक्ने सिकाउने कुरामा कोही पनि सानो ठुलो हुँदैन क्या सुरेश। जोबाट पनि सिक्न सकिन्छ र सिक्नु पनि पर्छ, बुझ्यौ नि? बुझे। अब त दिन राम्रो भयो होला नि तिम्रो, कि अझै पनि दिक्क लागेको छ? छैन, अब त अघि तपाईँले कपी दिनु भनेको नबुझ्दा नै भागेको दिक्क त। झनै इङ्ग्लिस सिकेपछि त कता पुग्यो कता। खुबै मलाई झुकाएर मजा आएको छ। ल अब बिदा मागौ न त साथीहरूसँग। ल हुन्छ साथीहरू, भोलि भेटौँला है, आफ्नो भावनालाई बुझ्न अनि लकडाउन डायरी सुन्न। आज इङ्ग्लिसमा सिकाएका कुराहरूको बारेमा आफ्नो इङ्ग्लिस टिचरहरूसँग सहयोग माग्नु अनि होमवर्क पनि गर्नु छ है। अहिलेलाई बाई बाई। पख न, बाई भन्नुभन्दा पहिले कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिच्ची हात धुने गरौँ। आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ, गल्तीहरूबाट नै सिकिन्छ। वेस्टर्न एच एगरले भने झैँ गल्तीहरू गर्नुको अर्थ तिमी छिट्टो सिक्दैछौ। मेकिङ मिस्टेक्स सिम्पली मिन्स यु आर लर्निङ फास्टर। यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगन्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। ए मेरो साथी तिमी